गरिदियो भने पनि यसलाई मिटरमा चेन्ज गरेर गर्दाखेरि चाहिँ यसको रिजल्ट आउँछ। र अर्को केन्द्रीकरण दूरीलाई मिटरमा र सामर्थ्यलाई डायोप्टरमा नापिन्छ र कन्भेक्स लेन्सको सामर्थ्य धनात्मक भनेको कन्भेक्स लेन्सको सामर्थ्य चाहिँ पोजिटिभ र कन्केभ लेन्सको सामर्थ्यलाई ऋणात्मक नेगेटिभ मान्ने चलन छ। जहिले पनि हामीलाई यो नेगेटिभ भनेर दियो भने हामीले कन्केभ लेन्स सम्झिनु पर्ने भयो र पोजिटिभ भनेर दियो भने हामीले कन्भेक्स लेन्स भनेर सम्झिनु पर्ने भयो। यसको यो सामर्थ्यको एकाइमा चाहिँ धनात्मक भनेर चाहिँ हामीले कन्भेक्स लेन्सलाई र ऋणात्मक आयो नेगेटिभ आयो भने चाहिँ हामीले कन्केभ लेन्सलाई सम्झिनु पर्यो। र लेन्सको फोकसिङ लेन्सको मद्दतले पर्दामा कुनै वस्तुको आकृति स्पष्ट पार्न लेन्स र पर्दा बीचको दूरी घटबड गर्ने क्रियालाई फोकसिङ भनिन्छ। भनेको अब लेन्सबाट चाहिँ त्यो पर्दामा चाहिँ वस्तुलाई स्पष्ट पार्नका लागि लेन्स र पर्दा बीचको दूरी घटबड पार्ने प्रक्रियालाई चाहिँ हामीले फोकसिङ भन्दा रहेछौँ। र वस्तु दूरी अब्जेक्ट डिस्टेन्स यो लेन्सदेखि वस्तुसम्मको दूरीलाई अब वस्तु दूरी भनिन्छ। भनेको यो लेन्स राखिएको हुन्छ र अब्जेक्ट राखेको हुन्छ। अब अब्जेक्ट कहाँनिर राख्ने अघि पनि हामीले डिस्कसन गरेको छौँ डायग्रामबाट। अब्जेक्ट इन्फिनिटीमा राख्ने हो कि अब्जेक्टलाई सेन्टर अफ कर्वेचरदेखि पछाडि राख्ने हो कि अब्जेक्टलाई सेन्टर अफ कर्वेचरमा राख्ने हो कि अब्जेक्टलाई सेन्टर अफ कर्वेचर र केन्द्रको बिचमा राख्ने हो कि 2F र F को बिचमा राख्ने हो कि अब्जेक्टलाई F र त्यो अप्टिकल सेन्टरको बिचमा राख्ने हो। त्यो यदि अब्जेक्टलाई चाहिँ हामीले सेन्टर अफ कर्वेचरमा त्यो 2F मा राख्यौँ भने चाहिँ हाम्रो यो वस्तुको दूरी भनेको चाहिँ यो अब्जेक्ट डिस्टेन्स चाहिँ हाम्रो कति हुन्छ भन्दा त्यो अप्टिकल सेन्टरदेखि O देखि त्यहाँनिर 2F सम्मको डिस्टेन्सलाई चाहिँ हामीले वस्तु दूरी भन्यौँ। र आकृति दूरी भनेको त्यो ठ्याक्कै लेन्सको सेन्टरदेखि आकृतिसम्मको दूरीलाई चाहिँ हामीले आकृति दूरी अर्थात् इमेज डिस्टेन्स भनेर हामी बुझ्न सक्छौँ। र यो अघि हामीले डिस्कस गरिसकेका थियौँ यो वस्तुको स्थान आकृतिको स्थान र आकृतिको स्वभाव र आकार कस्तो बन्छ भन्दा अघि हामीले त्यो फर्स्ट फिगरमा फर्स्ट डायग्राममा वस्तुलाई इन्फिनिटीमा अनन्तमा राख्दाखेरि आकृतिको स्थान कहाँ बनेको थियो भन्दा आकृति चाहिँ F मा र कस्तो खालको आकृति बन्यो भन्दा आकृति वास्तविक भनेको वस्तु एकतिर राख्यो आकृति अर्को साइडमा बन्यो भने त्यो वास्तविक हुने भयो। लेन्सको एक साइडतिर वस्तु राखिएको थियो अघि हामीले इन्फिनिटीमा अनन्तमा वस्तु राखिएको थियो। आकृति भनेको हाम्रो लेन्सको अर्को साइडतिर वस्तुकै साइडतिर नभई वस्तुको अर्को साइडतिर लेन्सको अर्को साइडतिर चाहिँ हाम्रो आकृति बनिएको थियो। र आकृति कस्तो बनिएको थियो भन्दा त्यो अर्को साइडतिर बनिएको छ भने चाहिँ वास्तविक भयो। र उल्टो भनेको वस्तु जस्तो थियो त्यसको अपोजिटतिर आकृति बन्यो भने चाहिँ उल्टो भन्यो। र धेरै सानो भनेर चाहिँ त्यो अब त्यसको साइज हेर्ने हो वस्तु कस्तो बन्यो भनेर। र वस्तु 2F भन्दा पछाडि राख्दा अघि हामीले इमेज एट बियोन्ड 2F भनेर हेरेको थियौँ सेकेन्ड फिगरमा। र त्यो वस्तुलाई चाहिँ हामीले 2F भन्दा पछाडि राख्दाखेरि चाहिँ इमेज चाहिँ कहाँ बनिन्छ अरे आकृति चाहिँ कहाँ बनिन्छ अरे भन्दाखेरि हामीले F र 2F को बिचमा बनिन्छ अरे। र कस्तो खालको त्यसको स्वभाव कस्तो हुन्छ आकृतिको भन्दाखेरि आकृति चाहिँ वास्तविक हुने भयो र उल्टो हुने भयो वास्तविक हुने भयो र उल्टो हुने भयो र धेरै सानो हुने भयो यो 2 नम्बरको कन्डिसनमा। र 3 नम्बरको कन्डिसनमा चाहिँ कस्तो हुन्छ अरे भन्दा जेनरली पनि हामीलाई सम्झिनको लागि चाहिँ म चाहिँ अब यही 3 नम्बरको बारे सम्झिन्छु र उता माथितिर जाने पनि 3 नम्बर तलतिर जाने पनि 3 नम्बर। अर्थात् यदि अर्को तरिकाले सम्झिँदाखेरि पनि हुन्छ र यदि वस्तु चाहिँ लेन्सतिर नजिक आउँदैछ भने चाहिँ इमेज चाहिँ लेन्स भन्दा भागेर टाढोतिर जान्छ भनेर सम्झिँदा पनि भयो अरूले। र अर्को कसरी पनि सम्झिन सकिन्छ भन्दा वस्तु 2F मा राखिएको छ भने इमेज पनि 2F मै बन्छ। र वस्तु 2F मा राख्दाखेरि कस्तो खालको त्यो बन्ने इमेजको त्यो आकृतिको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि वस्तु जत्रै हुन्छ र उल्टोतिर बनिन्छ भनेर जसरी सम्झिँदा पनि भयो। यो चाहिँ अब सम्झिनु चाहिँ पर्यो। अब जसरी अब वस्तु इमेजतिर आउँदाखेरि वस्तु चाहिँ लेन्सतिर आउँदाखेरि आकृति चाहिँ लेन्स भन्दा टाढोतिर भाग्दै जान्छ भनेर सम्झिँदा पनि भयो होइन। नत्र यो थर्ड कन्डिसनबाट 2F मा वस्तु राख्दाखेरि आकृति पनि 2F मै बनिन्छ र त्यति बेला चाहिँ वस्तु र आकृतिको यो त्यसको आकार चाहिँ समान हुन्छ उत्रै हुन्छ र वास्तविक हुन्छ भनेर सम्झिँदा पनि भयो। र 2F र F को बिचमा राख्दाखेरि वस्तुलाई त्यहाँ राख्यो भने आकृति चाहिँ 2F भन्दा पछाडिपट्टि बन्यो। र कस्तो आकृति बन्यो भन्दा आकृति चाहिँ वस्तु वास्तविक बन्यो र उल्टो बन्यो र वस्तु भन्दा ठुलो बन्यो। र आकृति वस्तुलाई F मा राख्दा आकृति चाहिँ कहाँ बन्यो भन्दा अनन्तमा बन्यो त्यो इन्फिनिटीमा बन्यो त्यो वास्तविक बन्यो उल्टो बन्यो तर वस्तु भन्दा ठुलो म्याग्निफाइङ खालको बन्यो। र अर्को लास्ट कन्डिसन के छ भन्दा वस्तुलाई F र O को बिचमा भनेको त्यो फोकल पोइन्ट र अप्टिकल सेन्टरको बिचमा वस्तुलाई राख्दाखेरि चाहिँ कहाँनिर लेन्सको यति बेला चाहिँ यो एउटा मात्रै कन्डिसन हो। यो 6वटा कन्डिसनमा एउटा मात्रै कन्डिसन यो युनिक कन्डिसन के छ भन्दाखेरि यो चाहिँ वस्तु जुन साइडतिर छ
आकृति पनि त्यही साइडतिर बनिएको छ र कस्तो बनियो भन्दाखेरि र त्यसलाई चाहिँ हामीले अवास्तविक आकृति बनिन्छ र सुल्टो खालको आकृति बनिन्छ र यो चाहिँ कस्तो हुन्छ भन्दा यो वस्तुभन्दा ठुलो हुन्छ त्यति बेलाको आकृति चाहिँ। मैले एउटा भने सर सम्झिने तरिका सर अलिकति तल लैजानु सर। हजुर सर हजुर भन्नुहोस् न। अहिलेको टेबल देखाउनु सर। अहिलेको टेबलमा है मैले सम्झिनको लागि तपाईहरुले हेर्दाखेरि के हेर्नुहोस् भन्दाखेरि हेर्नुहोस् है 1 नम्बरमा अनन्तमा राख्दा यफमा बन्यो भने चाहिँ यफमा राख्दा अनन्तमा बन्छ भनेर सम्झिनुहोस् के। अनन्तमा राख्दा यफमा बन्यो भने यफमा राख्दा कहाँ बन्छ अनन्तमा बन्छ। अनि अर्को 2 नम्बरमा हेर्नुहोस् 2f भन्दा पछाडी राख्दाखेरि कहाँ बन्छ भन्दाखेरि यफ र 2f को बिचमा बन्छ भने यफ र 2f को बिचमा राख्दाखेरि कहाँ बन्छ 2f भन्दा पछाडी बन्छ। ठ्याक्कै त्यही हो यफ र 2f को बिचमा राख्दा कहाँ बन्यो 2f भन्दा पछाडी बन्यो। अनि 2f मा राख्दा 2f मै बन्छ। यति तीनटा सम्झिनु भयो भने अरु तीनटा ठ्याक्कै त्यसको अपोजिट हुन्छ। अनि यफ र ओ को बिचमा राखे जहाँ राख्यो भने नि त्यही साइडमा बन्छ हेर्नुस्। त्यही साइडमा बन्छ तर एकदम ठुलो साइजमा बन्छ। यति कुरा चाहिँ जाने हुन्छ ल। ल सर अगाडि बढौँ। यो चाहिँ मेरो आफ्नो सम्झिने ट्रिकै। हुन्छ हुन्छ सर धन्यवाद छ हजुरलाई सर। त्यही त जसरी भए पनि सम्झिनु चाहिँ पर्यो हैन त सर। हजुर सर। ल हामी गयौँ है यो विस्तृति भनेको अब म्याग्निफिकेसन। अब के हो त यो विस्तृति म्याग्निफिकेसन भन्दाखेरि आकृतिको उचाइ र वस्तुको उचाइ बीचको अनुपातलाई विस्तृति भनिन्छ। भन्दाखेरि जुन यो आकृति यो वस्तु अघि यहाँनिर बनेको छ यो कन्डिसन भयो र कुन कन्डिसनमा राख्दा वस्तुको उचाइ कति हुन्छ र त्यति बेला आकृति कति हुन्छ भन्दा यो ट्याक्कै यो 2f मा राख्दा मात्रै वस्तुको उचाइ वस्तुको यो वस्तु र यो आकृतिको उचाइहरू चाहिँ बराबर हुन्छ। त्यति बेला चाहिँ किन यति बेला चाहिँ सबै कुरो वास्तविक पनि हुन्छ उल्टो हुन्छ र उत्रै हुन्छ। यति बेला चाहिँ र 2f मा वस्तु छ भने आकृति पनि 2f मा बनिन्छ। र यति बेला यो विस्तृति निकाल्ने फर्मुला चाहिँ के छ त भन्दाखेरि आकृतिको उचाइ यसलाई जेनरली i ले डिनोट गरियो र वस्तुको उचाइलाई चाहिँ o ले डिनोट गरियो। यो फर्मुला लगाएर पनि हामीले विस्तृति निकाल्न सक्यो म्याग्निफिकेसन निकाल्नको लागि। आकृतिको उचाइ र वस्तुको उचाइको अनुपातबाट पनि हामीले चाहिँ विस्तृति निकाल्न सकिने भयो। र अर्को फर्मुला के छ भन्दाखेरि चाहिँ आकृतिको दूरी भनेको के हो त भन्दाखेरि अघि हामीले यहाँनिर हेरिसकेका छौँ लेन्सदेखि आकृतिसम्मको दूरीलाई चाहिँ हामी आकृतिको दूरी भनिन्छ भन्दा इमेज कहाँनिर बनिएको छ त हो त्यो ठ्याक्कै इमेजदेखि त्यो लेन्सको सेन्टर अप्टिकल सेन्टरसम्मको दूरीलाई चाहिँ हामीले आकृति दूरी भन्यो। र अर्को वस्तु दूरी भनेको अप्टिकल सेन्टरदेखि वस्तु कहाँ राखिएको छ चाहे इन्फिनिटीमा राखिएको छ कि चाहे सेन्टर अफ कर्वेचरदेखि पछाडि राखेको छ कि त सेन्टर अफ कर्वेचरमा राखेको छ कि एफ मा राखेको छ कि एफ र अप्टिकल सेन्टरको बिचमा राखेको छ हो। त्यो ठ्याक्कै इमेजदेखि त्यो अब्जेक्टदेखि अप्टिकल सेन्टरसम्मको जो लेन्ससम्मको दूरीलाई चाहिँ हामीले वस्तुको दूरी भनेर त्यो दुईटा यो फर्मुला लगाएर चाहिँ हामीले विस्तृति निकाल्न सकिने भयो। र यसलाई पनि हामीले अब एक्जाममा पनि विस्तृति निकाल्ने फर्मुला कुन सूत्र प्रयोग गरेर हामी विस्तृति निकाल्न सकिन्छ भनेर भन्दाखेरि यो चाहिँ हामीले सम्झिनु पर्ने हुन्छ जस्तो लाग्यो मलाई पनि। र यहाँ दुईटा फर्मुला दिएको छ र m = I/O भनेको यो I भनेको यो आकृतिको उचाइलाई चाहिँ I ले डिनोट गरिएको छ र O ले चाहिँ भनेको यो वस्तुको उचाइलाई डिनोट गरेको छ र अर्को V/U भनेर पनि डिनोट गरेको छ यो आकृतिको दूरी र वस्तुको दूरी भनेर पनि। र जेनरली लेन्सको सूत्र कुन सूत्र प्रयोग गरिन्छ भन्दा 1/f = 1/U + 1/V। 1/f भनेको यो 1/f भनेको यो अघि हामीले सामर्थ्य भनेर पढिसकेका छौँ। यो f भनेको फोकल पोइन्ट यो भनेको फोकल लेन्थ हो। यो भनेको यसको युनिट m मिटरमा हुन्छ। र यो 1/u भनेको त u भनेको त यो अब्जेक्ट डिस्टेन्स भइहाल्यो। v भनेको इमेज डिस्टेन्स भइहाल्यो। यी तर दिएको छ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। र अब हामी अप्टिकल उपकरण अप्टिकल इन्स्ट्रुमेन्टमा जाँदैछौँ। र अप्टिकल इन्स्ट्रुमेन्ट भने चाहिँ के भन्दाखेरि लेन्सको प्रयोग गरी बनाइएको उपकरणलाई अप्टिकल उपकरण भनिन्छ। जस्तै क्यामेरा भयो माइक्रोस्कोप भयो टेलिस्कोप भयो जति पनि उपकरणहरू जसमा चाहिँ लेन्सको प्रयोग गरिएको हुन्छ भने त्यसलाई चाहिँ हामीले अप्टिकल उपकरण भन्दो रहेछौँ। र यो हाते लेन्स वा साधारण सूक्ष्मदर्शक यन्त्र सिम्पल माइक्रोस्कोपमा के भनेको छ भन्दा एउटा कन्भेक्स लेन्स प्रयोग गरी बनाइएको र बीड सहितको उपकरणलाई चाहिँ हाते लेन्स वा साधारण सूक्ष्मदर्शक यन्त्र भनिन्छ। र यसले अति ससाना किरा फट्याङ्ग्रा तथा फुलको भागहरू अध्ययन गर्न मद्दत गर्दछ। त्यसै गरी घडी लगायत मसिना पार्ट पुर्जाहरू यसले चाहिँ के गर्छ अरे भन्दा यसले चाहिँ ससाना यो घडीको पार्ट पूजा यो मेकानिकहरूले पनि यसलाई युज गर्ने भयो। किन भन्दा यो ससाना हाम्रो आँखाले मजाले भ्याउन नसक्ने देख्न नसक्ने घडीको पार्ट पूजाहरूलाई त्यसको साइज बढाएर देख्नका लागि हेर्नका लागि पनि यो चाहिँ युज हुने भयो। र अर्को सूक्ष्मदर्शक यन्त्र कम्पाउन्ड माइक्रोस्कोप भनेको चाहिँ कस्तो भन्दाखेरि
दुईवटा कन्भेक्स लेन्स प्रयोग गरी अति सूक्ष्म वस्तुलाई ठुलो पारी हेर्न प्रयोग गरिने उपकरणलाई चाहिँ कम्पाउन्ड सूक्ष्मदर्शक यन्त्र भनिन्छ। र यो के को लागि युज गरिन्छ भन्दा जीवकोष, जीवाणु, कीटाणु आदि हेर्नका लागि चाहिँ सूक्ष्मदर्शक यन्त्रको प्रयोग गरिने भयो। यसले चाहिँ हामीले हाम्रो नाङ्गो आँखाले देख्न नसकिने र मजाले देख्न नसकिनेलाई चाहिँ यसको साइज बढाएर चाहिँ हामीले रिसर्च गर्नका लागि पनि यो युजमा आउँछ। यो माइक्रोस्कोपहरू, यो कम्पाउन्ड माइक्रोस्कोपहरू चाहिँ, र टेलिस्कोप भनेको चाहिँ सूक्ष्मदर्शक यन्त्र, यो धेरै टाढाको वस्तुलाई नजिक तुल्याएर हेर्न सकिने दुईवटा लेन्स प्रयोग गरी बनाइएको उपकरणलाई चाहिँ टेलिस्कोप भनिन्छ। र यसले आकाशीय पिण्डहरूलाई अध्ययन गर्न सजिलो बनाउँछ भनेर भनिएको छ। र यो टेलिस्कोप र यो माइक्रोस्कोपमा, यो कम्पाउन्ड माइक्रोस्कोपमा चाहिँ जेनरली मैले अघि पनि भनेको थिएँ, यसमा चाहिँ कतिवटा लेन्स प्रयोग गरिएको हुन्छ भनेर पनि सोध्न सक्छ। यसमा चाहिँ टेलिस्कोपमा पनि दुईवटा लेन्स प्रयोग गरिएको हुन्छ र यो कम्पाउन्ड माइक्रोस्कोपमा पनि दुईवटा लेन्स प्रयोग गरिएको हुन्छ। एउटा यो अब्जेक्ट लेन्स भन्ने हुन्छ र अर्को भन्छ आई लेन्स भन्ने हुन्छ। र सुरुमा के हुन्छ भन्दाखेरि म हजुरहरूलाई एकचोटि यो डायग्राम देखाएर देखाउँछु यसको लागि पनि। हेलो सर, यो स्क्रिन सेयर भएको छ सर? भइरहेछ सर। हजुर हजुर, ओके। यो अघि हामीले जुन हाते लेन्सको कुरा गऱ्यौँ, यो हाते लेन्स चाहिँ यस्तो खालको हुन्छ र यसले चाहिँ हामीले यो ससाना यो मेकानिकहरूले यो घडीको पार्ट पुर्जाहरू हेर्नका लागि यसले चाहिँ यो ससाना पार्ट पुर्जाहरूलाई चाहिँ ठुलो बनाएर देखिने भएको कारणले गर्दा हामीले यो युज गर्छौँ। यहाँनिर यो हामीले हाते लेन्स चाहिँ यस्तो खालको हुन्छ र यो चाहिँ यो हाते लेन्स भयो। र यो अघि हामीले यो टेलिस्कोप भनेर पनि यहाँनिर अघि भनेको थियौँ। र यसमा चाहिँ दुईवटा कन्भेक्स लेन्सहरू, यसमा चाहिँ दुईवटा कन्भेक्स लेन्सहरू युज गरिएको हुन्छ र एउटा चाहिँ अब्जेक्टिभ लेन्स। मनीषजी अहिले अर्को डायग्राम देखिया छैन? डायग्राम चाहिँ छैन सर? छैन देखिया। केही सेयर भएको छ कि छैन सर? यही छैन, त्यो अगाडिको फोल्डरमा मात्रै आएको छ, अगाडिको फोल्डरको फर्ममा मात्रै आएको छ। मनिष सरले त्यो फोल्डरै देखाउनु भएको हो नि त, सानै देखाउनु भएको हो नि त। सानै देखाउनु भएको मनिष सर? होइन, अहिले यो डायग्राम आएको छैन सर। यो म कम्पाउन्ड माइक्रोस्कोपको यो डायग्राम चाहिँ देखाउँदैछु सर। छैन सर? छैन। ठुलो बनाएर सानोमा हुन्छ सर, म एकचोटि फेरि गर्छु है त। हुन्छ सर। अहिले सर आयो सर, आयो। ए हुन्छ हजुर। ल यो कम्पाउन्डमा अघि हामीले कम्पाउन्ड माइक्रोस्कोपको यो डिस्कस गरेको थियौँ र त्यसमा चाहिँ अब कतिवटा लेन्स प्रयोग गरिएको हुन्छ भन्दाखेरि चाहिँ यो यसमा चाहिँ दुईवटा लेन्स प्रयोग गरिएको छ र यसमा चाहिँ एउटा आई लेन्स भनेर यो आईको नजिक छ। अर्को यो अब्जेक्टिभ लेन्स भन्ने चाहिँ यो सानो यहाँनिर अब्जेक्टिभ लेन्स पनि युज गरिएको छ। अब जेनरली यो डिटेल यो डिस्क्राइब गर्न त आवश्यक पनि छैन होला। यसमा अलिकति सोध्ने भनेको यसमा कुन यो कम्पाउन्ड माइक्रोस्कोपमा कुन लेन्स युज गरिएको हुन्छ भन्दाखेरि यसमा हामीले कन्भेक्स लेन्स भनेर यो याद गर्नु पर्यो। र यो कम्पाउन्ड माइक्रोस्कोपमा कतिवटा लेन्स युज गरिएको हुन्छ भन्दाखेरि यसमा चाहिँ दुईवटा लेन्स चाहिँ युज गरिएको हुन्छ। र यसमा जेनरली कस्तो हुन्छ भन्दाखेरि चाहिँ जब यो यो फर्स्ट यो अब्जेक्टिभ लेन्सले जुन इमेज बनाउँछ त्यो इमेज चाहिँ फेरि यो आई लेन्सको लागि चाहिँ अब्जेक्ट भएर बनिन्छ र त्यो इमेज चाहिँ दोस्रोचोटि यो आई लेन्सको लागि इमेज बनिँदा चाहिँ यो चाहिँ इन्फिनिटीमा इमेज बनिन्छ। र यो चाहिँ कस्तो हुन्छ भन्दा यो अब्जेक्ट भन्दा चाहिँ यो म्याग्निफाइङ ठुलो हुने भएर चाहिँ हामीले सजिलैसँग देखिन्छ भनेर यसलाई अलिक बुझिराखौँ। र जेनरली यसमा दुईवटा लेन्स प्रयोग भएको हुन्छ र कन्भेक्स लेन्स चाहिँ प्रयोग भएको हुन्छ भनेर चाहिँ कम्पाउन्ड माइक्रोस्कोपमा, टेलिस्कोपमा भनेर बुझौँ। ओके, अब हाम्रो यो डिफेक्ट अफ भिजन भनेर यो आँखाको हेर्ने शक्तिमा कमजोरी भनेर यो छ। यो यसमा चाहिँ के भनिएको छ भन्दाखेरि आँखामा रहेको लेन्सलाई आवश्यकता अनुसार सिलियरी मांसपेशीले
तन्काउन वा खुम्चाउन नसकी टाढा वा नजिकको वस्तुहरू स्पष्ट देख्न नसक्ने कमजोरीलाई हेर्ने शक्तिको कमजोरी डिफेक्ट अफ भिजन भनिन्छ। र हेर्ने शक्तिको कमजोरी मुख्य गरेर दुई प्रकारको हुन्छन्। यो एउटा अधुर दृष्टि, अर्को दूरदृष्टि हो। र अधुर दृष्टि भनेको कस्तो भन्दाखेरि नजिकको वस्तुलाई स्पष्ट रूपले देख्न सक्ने, नजिकको वस्तुलाई चाहिँ स्पष्ट रूपले देख्न सकिन्छ। हामीले बुकहरू चाहिँ हामीले किताब पढ्दाखेरि सजिलैसँग राम्ररी पढ्न सकिन्छ। र नजिकको वस्तुलाई स्पष्ट रूपले देख्न सक्ने तर टाढाको वस्तुलाई चाहिँ स्पष्ट रूपले देख्न नसक्ने आँखाको कमजोरीलाई चाहिँ अधुर दृष्टि भनिन्छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि सिलियरी मसलले चाहिँ आवश्यक मात्रामा खुम्चाएर लेन्सलाई तन्काई पातलो बनाउन नसक्दाखेरि यस प्रकारको कमजोरी चाहिँ देखा पर्दछ। र यस कमजोरीलाई सुधार गर्न कन्केभ लेन्स भएको चस्माको प्रयोग गरिन्छ भनेर भनेको छ। र यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ यसमा चाहिँ जेनरली हामीले के बुझौँ भने कुनै पनि स्रोतबाट प्रकाश आउँछ र प्रकाश चाहिँ आइसकेपछि अब्जेक्टमा त्यो कुनै वस्तुमा ठोकिएर त्यो रिटर्न भएर आएको प्रकाश चाहिँ हाम्रो आँखामा छिर्ने हो। र आँखामा छिरिसकेपछि एउटा हाम्रो आँखामा लेन्स हुन्छ। यो लेन्स चाहिँ कस्तो खालको भन्दाखेरि हाम्रो आँखामा पनि कन्भेक्स आकारको लेन्स हुन्छ। र यो कन्भेक्स लेन्सको पछाडि चाहिँ भिट्रियस ह्युमर र यो अगाडि चाहिँ एक्वाइस ह्युमर भन्ने हुन्छ। र यसमा चाहिँ यहाँ सिलियरी मांसपेशी भनेको चाहिँ यो लेन्सको साइडतिर हुन्छ, यो सिलियरी मांसपेशी भन्ने चाहिँ। र यो प्रकाश चाहिँ भित्र गएर चाहिँ हाम्रो अब्जेक्ट चाहिँ जेनरली रेटिनामा बन्नुपर्ने अब्जेक्ट हो। र यो रेटिनामा इमेज चाहिँ रेटिनामा बन्छ। र इमेज रेटिनामा बनिसकेपछि त्यो इमेज कस्तो इमेज बन्यो, त्यो हामीले के देख्यौँ त भन्ने त्यो कुरा चाहिँ हामीलाई यो नर्भमा पुर्याउने काम गर्छ। र यो हामीले अब यो इमेज बनिसकेपछि अब जेनरली यो अधुर दृष्टि भएको अवस्थामा चाहिँ कस्तो, अधुर दृष्टि भएको बिरामीको चाहिँ के हुन्छ भन्दाखेरि यो इमेज चाहिँ रेटिनामा बन्नुपर्ने इमेज, तर इमेज चाहिँ कहाँ बन्छ भन्दा यो रेटिना भन्दा अगाडिपट्टि इमेज बन्छ। यो चाहिँ के कारणले बन्छ भन्दाखेरि यो सिलियरी मांसपेशीले आवश्यक मात्रामा जति खुम्चिनु पर्ने त्यति नखुम्चिँदाखेरि के हुन्छ भन्दाखेरि यो हाम्रो आँखाभित्र भएको यो लेन्स चाहिँ बाक्लै भइबस्छ। यो चाहिँ पातलो हुँदैन। र यो सिलियरी मांसपेशी नखुम्चेको कारणले गर्दा हाम्रो आँखामा भएको लेन्स चाहिँ बाक्लो हुन्छ। र त्यसपछि यो जुन हाम्रो यो वस्तुमा ठोकिएर आएको प्रकाश चाहिँ के हुन्छ भन्दाखेरि यो लेन्सको थ्रुबाट पास भएर जाँदाखेरि यो लेन्स बाक्लो भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ यो कन्भेक्स लेन्स हुन्छ, यसले चाहिँ लाइटलाई कन्भर्ज गर्ने हो। त्यही भएर हामीले कन्भेक्स लेन्सलाई चाहिँ हामीले कन्भर्जिङ लेन्स भनिन्छौँ भनेर अघि हामीले डिस्कस गरिसकेका छौँ। त्यही भएर यो रेटिनाभन्दा अगाडि इमेज बन्छ। त्यही भएर चाहिँ हामीले के हुन्छ भन्दा यस्तो अवस्थामा चाहिँ हामीले नजिकको वस्तु सजिलैसँग देख्न सकिन्छ, पुस्तक पढ्न सकिन्छ, तर टाढोको वस्तु चाहिँ हामीले मजाले ठिम्याएर देख्न सकिँदैन। र हेर्नका लागि पनि त्यो यही हो भनेर यकिन गर्न चाहिँ सकिँदैन भनेर यहाँ भनिएको छ। र यसको लागि चाहिँ के उपचार गर्न सकिन्छ, कस्तो खालको लेन्स चाहिँ प्रयोग गरेर चाहिँ यसको यो रोगलाईबाट चाहिँ छुटकारा पाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले त्यसको लागि चाहिँ कन्केभ लेन्स चाहिँ यो अधुर दृष्टि भएको पेसेन्टको लागि चाहिँ कन्केभ लेन्स चाहिँ युजफुल हुन्छ। किन भन्दा कन्केभ लेन्सले चाहिँ जेनरली पनि यो प्रकाशको किरणलाई यसले त डाइभर्ज गर्ने हो, यसले त छर्ने हो। यो कन्भेक्स लेन्सले चाहिँ कन्भर्ज गर्ने, यसले चाहिँ एकै ठाउँमा फोकस गराउने, पोइन्टिङ गराउने हो। र यो कन्केभ लेन्सले चाहिँ डाइभर्ज गराउने भएर चाहिँ यसले जुन हाम्रो रेटिना भन्दा अगाडि बनिएको इमेजलाई चाहिँ यो कन्केभ लेन्सलाई आवश्यक त्यो पावर अनुसारको आवश्यक सामर्थ्य अनुसारको हामीले लेन्स लगाइसकेपछि चाहिँ कन्केभ लेन्स लगाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो रेटिना भन्दा अगाडि बनिएको इमेज चाहिँ ट्याक्कै रेटिनामा गएर बन्छ र हामीले टाढाको वस्तुलाई पनि सजिलैसँग देख्न सकिन्छ। र त्यही भएर हामीले यहाँनिर के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अधुर दृष्टि भनेको कस्तो भन्दाखेरि अधुर दृष्टि भनेको नजिकको स्पष्ट देख्न, बुझ्न, पढ्न सकिन्छ र टाढोकोलाई मजाले बुझ्न, पढ्न र स्पष्ट देख्न, ठम्याउन सकिँदैन भनेर बुझ्नु पर्यो। र के कारणले यस्तो हुन्छ भन्दा सिलियरी मांसपेशी चाहिँ आवश्यक मात्रामा खुम्चन नसक्दाखेरि र हाम्रो यो आँखामा भएको यो लेन्स चाहिँ बाक्लै भइबस्ने हुन्छ र जस कारणले गर्दाखेरि जो यो वस्तुमा ठोकिएर आएको किरण चाहिँ हाम्रो रेटिना भन्दा अगाडि चाहिँ हाम्रो आकृति बन्ने हुँदाखेरि चाहिँ हाम्रो अधुर दृष्टिको समस्यामा पर्छौँ भनेर हामीले बुझ्नु जरुरी छ। र यसको लागि चाहिँ के उपाय छ, कुन खालको अधुर दृष्टि, कुनै पनि पेसेन्ट चाहिँ अधुर दृष्टिबाट ग्रसित हुनुहुन्छ भने कुन खालको
लेन्स चाहिँ प्रयोग गर्ने, लेन्सको चस्मा प्रयोग गर्ने भन्दाखेरि चाहिँ हामीले कन्केभ भनेर सम्झिनु पर्यो। र अर्को यहाँ दूरदृष्टि भनेको छ, यो चाहिँ के हो त भन्दा टाढाको वस्तुलाई स्पष्ट रूपले देख्न सक्ने तर नजिकको वस्तुलाई स्पष्ट देख्न नसक्ने आँखाको कमजोरीलाई चाहिँ दूरदृष्टि भनिन्छ। र आवश्यक मात्रामा लेन्स खुम्चन नसक्दा, अघि चाहिँ यो सिलियरी मांसपेशीले आवश्यक मात्रामा आफू खुम्चिन नसक्दा, लेन्सलाई पातलो बनाउन नसक्दाखेरि अदूरदृष्टि भयो। यहाँ चाहिँ के भयो भन्दाखेरि लेन्स आफै आवश्यक मात्रामा खुम्चिन नसक्दा सिलियरी मांसपेशी बढी खुम्चिएर यसले के भएको हुन्छ भन्दा लेन्स पातलो हुँदाखेरि यस प्रकारको कमजोरी देखा पर्दछ र यस कमजोरीलाई हटाउन कन्भेक्स लेन्स भएको चस्मा प्रयोग गरिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब अघि चाहिँ सिलियरी मांसपेशी आवश्यक मात्रामा खुम्चिन सकेन, त्यही भएर लेन्स चाहिँ बाक्लो भइबस्यो। त्यही भएर त्यो प्रकाशको किरण त्यो अब्जेक्टमा, त्यो वस्तुमा ठोकिएर आएको प्रकाशको किरणले चाहिँ त्यो लेन्स बाक्लो भएको कारणले गर्दा जुन रेटिनामा एउटा नर्मल मान्छेको इमेज भनेको रेटिनामा बन्ने हो र रेटिनामा बन्नुपर्ने इमेज चाहिँ के भयो भन्दा रेटिनाभन्दा अगाडि बन्यो। त्यही भएर अदूरदृष्टि बन्यो। र दूरदृष्टिमा चाहिँ के हुन्छ भन्दाखेरि लेन्स चाहिँ बढी मात्रामा यो सिलियरी मांसपेशी चाहिँ बढी मात्रामा खुम्चिएर र यो लेन्स चाहिँ हाम्रो आँखाभित्र भएको लेन्स चाहिँ बढी मात्रामा खुम्चिन नसक्दा यो बढी पातलो हुन्छ। त्यही भएर प्रकाशको त्यो किरण चाहिँ सजिलैसँग भित्र छिर्न पुग्दछ र त्यही भएर इमेज चाहिँ कहाँ बनिन्छ भन्दा रेटिना भन्दा पछाडि बनिन्छ। यहाँ सम्झिनुपर्ने मेन दुईटा कुरा के छ भन्दा अदूरदृष्टि हुँदा इमेज कहाँ बनिन्छ, आकृति कहाँ बनिन्छ भन्दा रेटिना भन्दा अगाडि, र दूरदृष्टि हुँदा कहाँ बनिन्छ इमेज भन्दाखेरि आकृति रेटिना भन्दा पछाडि। र अर्को यो अदूरदृष्टि भएको पेसेन्टलाई, बिरामीलाई यो नर्मलमा ल्याउनका लागि उसलाई कुन खालको लेन्स प्रयोग गरिन्छ भन्दा कन्केभ लेन्स। र यहाँ दूरदृष्टिको पेसेन्टको लागि कुन खालको लेन्स चाहिँ उपयुक्त हुन्छ भन्दा कन्भेक्स लेन्स। जुन कन्भेक्स लेन्सले चाहिँ के गर्छ भन्दाखेरि प्रकाशको किरणलाई चाहिँ परावर्तन भइसकेपछि यसले चाहिँ कन्भर्ज गर्छ र जुन चाहिँ रेटिना भन्दा पछाडि बनिएको इमेजलाई चाहिँ यसले चाहिँ रेटिनामा इमेज फर्म गर्न चाहिँ मद्दत गर्छ। र जसले गर्दाखेरि चाहिँ हामी नर्मल पिपुलहरूले जस्तो सजिलैसँग टाढाको वस्तु पनि देख्न सक्छौँ। यो अदूरदृष्टि भएको समयमा चाहिँ र दूरदृष्टि भएको समयमा चाहिँ हामीले नजिकको वस्तुलाई पनि सजिलैसँग पढ्न देख्न सकिन्छ। र यो हजुरहरूलाई यो दूरदृष्टि र अदूरदृष्टिमा केही त्यस्तो कन्फ्युजन छ हजुर? सर मेन्नी सर एउटा प्रश्न आएछ हाम्रो चन्द्रा मगर। हजुर सर, उहाँले के भन्नुभयो भन्दाखेरि आँखाभित्र पस्ने प्रकाशको मात्रालाई आँखाको कुन भागले नियन्त्रण गर्छ भन्ने प्रश्न गर्नुभयो। के छ सर यसको केही आइडिया छ? हजुर आँखाभित्र पस्ने प्रकाशको मात्रालाई आँखाको कुन भागले नियन्त्रण भन्नुभयो सर? हजुर कुन भागले नियन्त्रण गर्छ भन्ने कुरा गर्नुभयो। हजुर हुन्छ सर, म त्यो मैले जाने जति चाहिँ म भन्छु सर। अब त्यसमा हाम्रो केही त्यसमा अझै धेर भन्नुपर्ने छ भने सरहरूले हजुरहरूले एक्सप्लेन गरिदिनु होला है त। मलाई थाहा अब यहाँनिर अब आँखाको यो डायग्राम मजाले देखाइएको छैन, यहाँनिर केही भागहरू छुट्याइएको छैन। अब जेनरली के भन्छ भन्दाखेरि चाहिँ यो प्युपिल भन्ने भाग चाहिँ के हुन्छ अरे भन्दाखेरि प्रकाशको मात्रामा धेर प्रकाशको मात्रा आएको छ भने चाहिँ त्यो प्युपिलले चाहिँ आफै खुम्चिन्छ अरे र प्रकाशको मात्रा आफूलाई आँखालाई ठिक चाहिने जति मात्रै हाम्रोले आँखाबाट भित्र छिराउँछ अरे। र अर्को के हुन्छ अरे भन्दाखेरि यो हामीलाई जुन हामी अँध्यारो कोठामा हुँदाखेरि चाहिँ के हुन्छ भन्दा हामीलाई जति पनि प्रकाशको मात्रा चाहिएको हुन्छ त्यो चाहिँ हामीले पाउन नसक्दाखेरि चाहिँ त्यो प्युपिल चाहिँ आफै फेरि त्यो अघि जुन प्रकाश धेर भएको ठाउँमा चाहिँ प्रकाश जति चाहिने हो त्यसको लागि त्यो प्युपिल खुम्चिएर चाहिँ त्यति मात्रै प्रकाश भित्र पठाउँछ अरे आँखाभित्र। अनि त्यसपछि अर्को के त भन्दाखेरि हामी अँध्यारो कोठामा हुँदाखेरि चाहिँ हामीले कुनै पनि वस्तुलाई देख्न नसक्दा चाहिँ हाम्रो त्यो खुम्चिएकोलाई चाहिँ त्यो उघारेर बढी फैलावट भएर चाहिँ पिपुलले चाहिँ प्रकाश चाहिँ बढी मात्रामा भित्र हामीलाई आवश्यक मात्रामा प्रकाश चाहिँ आँखाभित्र लगाउँछ भनेर मैले बुझेको चाहिँ त्यही हो सर। अब कति सत्य हो के हो अब हजुरहरूलाई अब अझै धेर जानकारी छ भने चाहिँ हजुरहरूले एकचोटि भनिदिनु होला सर। एक्ज्याक्ट त्यही हो सर, म चाहिँ यो कन्फ्युज भइरहेको थिएँ, म आफै बिर्सिरहेको थिएँ। ठ्याक्क तपाईँले त शब्द भने चाहिँ सम्झिहालेँ। सर यो अदूरदृष्टिको त्यही भएर जस्तो हामी अँध्यारो कोठा अथवा उज्यालोबाट अँध्यारोमा जाँदाखेरि अलि अँध्यारोमा जाँदाखेरि अलि आँखा एकछिन नदेख्ने हुन्छ नि, त्यही अलि त्यो खुम्चिनलाई अथवा फुक्नलाई अथवा खुम्चिनको लागि एकछिन टाइम लाग्ने भएर हो। एकदम बिल्कुल त्यही कुरा हो। एक्ज्याक्ट त्यही हो सर। त्यही हो गोपाल सर।
एकदम हो एकदम सर त्यही हो। ल हुन्छ सर अगाडि बढाउँ अब। हुन्छ सर। सर यो एउटा प्रश्न सर एउटा हजुर हजुर यो जस्तो अदूरदृष्टि र दूरदृष्टिको बारेमा यो मानौ न अदूरदृष्टिको बारेमा सर जस्तो हजुर यो अदूरदृष्टि हुनुको मुख्य कारण हामी एउटा मात्र कारण मानौ न, अलि मुख्य कारण केलाई मान्न सक्छौँ सर हामी? यो अदूरदृष्टि सिलियर अदूरदृष्टिको यो मसलले मुख्य कारण राम्रोसँग त काम नगर्नु हो होइन र सर? हजुर त्यो मुख्य कारण हजुर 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 सर यो मुख्य कारण भनेको चाहिँ कस्तो भयो भन्दाखेरि अब यो अदूरदृष्टिको पनि यहाँनिर अघि पनि मैले भने एकचोटि हजुरहरूलाई यो सिलियरी मसलले आवश्यक मात्रामा खुम्चिन नसक्दा यो सिलियरी म एकचोटि डायग्राममा पनि हजुरहरूलाई देखाउँछु है त। अहिले यो स्क्रिन सेयर भएको छ कि छैन सर? स्क्रिन सेयर भयो सर, तर तपाईँको यो ठुलो चाहिँ भएन, इन्लार्ज भएन है फोटो। ए हुन्छ सर, म त्यो हेरिहाल्छु सर। हामीसँग 10 मिनट समय छ सर। अब अहिले आयो सर? ए ल आयो सर। हुन्छ, यो यसबाट एकचोटि म हजुरहरूलाई बुझाइहेर्छु है त। यो चाहिँ हाम्रो आँखाको यो भित्रको यो कस्तो हुन्छ भनेर यहाँनिर देखाइएको छ र यसमा चाहिँ के भने कस्तो छ भन्दाखेरि यहाँनिर लेन्स भनेर यहाँनिर देखाइएको छ। लेन्स अघि मैले भनिहालेँ, यो कन्भेक्स आकारको यो लेन्स छ र यो अप्टिकल नर्भ भनेर चाहिँ यसले हाम्रो नर्भ सिस्टमतिर यहाँबाट सूचना पुर्याउने भइहाल्यो। र यहाँ चाहिँ के हुन्छ भन्दा यो लेन्सको यो माथि र यो तल्लो भागमा हुने जुन यो सिलियरी मांसपेशी, यो सिलियरी मसल भन्ने हुन्छ, ले चाहिँ अब आवश्यक मात्रामा यो आफू खुम्चिएर चाहिँ आफू खुम्चिँदा यो सिलियरी मांसपेशी आफू खुम्चिने हो भने चाहिँ यो लेन्सलाई तानिन्छ र लेन्स तन्केपछि चाहिँ यो पातलो हुने हो। र यो सिलियरी मांसपेशी यो आफू आवश्यक मात्रामा खुम्च्यो भने चाहिँ लेन्स पातलो हुन्छ। तर अदूरदृष्टिमा चाहिँ के हुन्छ भन्दाखेरि सिलियरी मांसपेशी आवश्यक मात्रामा आफू नखुम्चिँदा चाहिँ उसले जति खुम्चिनु पर्ने हो त्यति नखुम्चिँदा चाहिँ के हुन्छ अरे भन्दा यो लेन्स चाहिँ बाक्लै भइबस्छ अरे। र बाक्लै भइबसेपछि के हुन्छ भन्दा त्यो जुन प्रकाशको त्यो वस्तुमा ठोकिएर आएको प्रकाशको किरण चाहिँ त्यो हाम्रो आँखाभित्र छिर्दाखेरि चाहिँ जुन रेटिनामा बन्नुपर्ने इमेज चाहिँ रेटिना भन्दा अगाडि बन्छ। र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले के हुन्छ भन्दा नजिकको वस्तु चाहिँ स्पष्टसँग पढ्न र हेर्न देख्न सकिन्छ र टाढाको वस्तु चाहिँ स्पष्टसँग देख्न पढ्न हेर्न सकिँदैन। र यो चाहिँ कन्डिसन कस्तो भने यो चाहिँ ममा पनि लागु भएको कन्डिसन हो। मलाई पनि यो अदूरदृष्टि भएकोले गर्दाखेरि यो सुरुमा के हुन्थ्यो भने यो कलेजमा पढ्दाखेरि पनि अब 4th इयरतिर पुग्दाखेरि चाहिँ अब त्यस्तो भएको रहेछ। अनि अब म चाहिँ अब प्रायः जसो अगाडिकै बेन्चमा बस्थेँ। अब म त्यो अगाडिबाट पनि यस्तो मजाले तन्केर हेर्दा पनि व्हाइट बोर्ड देख्थिनँ र पुरा अब त्यो मजाले हेर्नु पर्थ्यो। तर म पछाडि हेर्थेँ, पछाडि बस्ने साथीहरूले चाहिँ मजाले सारिरहेको हुन्थ्यो र त्यहीँबाट पनि मलाई अनुभव भयो कि यो आँखामा चाहिँ कमजोरी भइसकेछ भनेर। अनि त्यो चेक गराउन जाँदा चाहिँ भएर अदूरदृष्टि भएको रहेछ, सर्ट साइटनेस भएको रहेछ। त्यसले गर्दा त्यो चाहिँ कस्तो हुन्छ भन्दा नजिकको चाहिँ मजाले पढ्न देख्न नर्मल पिपुलले जस्तै, नर्मल मानिसहरूले जस्तै सकिन्छ, हेर्न देख्न पढ्न ओर्न स्पष्ट हुन्छ। तर टाढाको वस्तु हेर्न पर्यो भने चाहिँ पुरा आँखा धमिलो हुने, केही देखिँदैन हो, स्पष्ट देखिँदैन। अनि त्यसको लागि चाहिँ हामीले के युज गर्नु पर्यो भन्दा चाहिँ कन्केभ लेन्स चाहिँ युज गर्नु पर्यो। अब कन्केभ लेन्स किन कन्केभ लेन्स चाहिँ युज गर्नु पर्यो अदूरदृष्टिलाई भन्दा अदूरदृष्टि भने त रेटिना भन्दा अगाडि इमेज बनिने हो। यसलाई त हामीले जति सक्दो रेटिनामा इमेज बनाउनु पर्ने हो। अब रेटिनामा इमेज चाहिँ कसरी बनाउने त भन्दाखेरि अब झन् कन्भेक्स लेन्स युज गर्यो भने त झन् डाइभर्स गरेर झन् लेन्सकै छेउतिर इमेज बनिएला। अब यसको लागि चाहिँ के कन्भर्स भएर अब यसको लागि त हामीले डाइभर्स गर्नुपर्ने हो। त्यही भएर कन्केभ लेन्सले चाहिँ डाइभर्स गर्ने भएर चाहिँ जो बिरामी चाहिँ अदूरदृष्टिको बिरामी हुनुहुन्छ उहाँले चाहिँ कन्केभ लेन्सको चाहिँ लेन्स भएको चस्मा चाहिँ युज गर्नुपर्छ, जसले गर्दा चाहिँ इमेज चाहिँ त्यो आकृति चाहिँ रेटिनामा बन्छ र रेटिनामा आकृति बनेपछि हामीले नर्मल मान्छेले जस्तो स्पष्टसँग देख्न सकिन्छ। सर अघिको एउटा क्वेसन रहेछ नि अघिको च्याट बक्समा। हजुर हजुर हो, त्यो प्रकाशको मात्रालाई नियन्त्रण गर्ने चाहिँ मलाई अलिकति त्यो पुपिलको कुरा आएको थियो नि सर अघि। हजुर हजुर त्यो पुपिल चाहिँ आफ्नो साइज अनुसार प्रकाशको एमाउन्ट अनुसार आफू चाहिँ त्यसले
साइज रिफर्म गर्ने होला, तर त्यो प्रकाशको मात्रालाई नियन्त्रण हजुर, गर्ने हजुर। चाहिँ आइरिस हो कि जस्तो लाग्यो सर मलाई। ए त्यो हुन सक्छ सर, त्यो त्यसको चाहिँ मलाई अलिक जानकारी भएन, त्यही भएर मैले अघि हजुरहरूलाई भनिहालेको थिएँ। मलाई चाहिँ त्यो पिपिलको बारेमा आइरिस थाहा छ मजाले, मलाई अनि अब हजुरहरूलाई मलाई अझै त्यो त्यसको होइन, बारेमा अझै धेरै थाहा छ भने चाहिँ हजुरहरूले एक्सप्लेन गर्नु होला भनेर मैले अघि हजुर अन्य सरहरूलाई पनि मैले रिक्वेस्ट होइन गरिरहेको यो थिएँ। त्यो क्वेसन चाहिँ यो लाइट च्याप्टरको चाहिँ होइन, त्यो ज्ञानेन्द्रियहरू भन्ने चाहिँ क्लास 9 को त्यो उसमा चाहिँ भएको क्वेसन हो जस्तो लाग्यो मलाई। त्यो हुन त सोध्न नमिल्ने भन्ने त भएन, तर लाइट च्याप्टरको त होइन त्यो होइन होइन, question सोध्न चाहिँ। त आफूलाई आफ्नो जिज्ञासा त राख्नु पाइहालिन्छ नि सर। यहाँनिर अब त्यही मैले हिजो पनि हजुरहरूलाई भने नि, यदि मैले स्पष्ट भएन, मैले बुझाउन सकिनँ भने म अरू सरहरूलाई भनेर भए पनि अब हजुरहरूको जिज्ञासा चाहिँ अब त्यो मेटाउने छु भनेर, होइन अरू अन्य सरहरू पनि हेर्छु है हुनुहुन्छ, सर त्यसको। त्यही भनेर मैले भने। हजुर हजुर। एकचोटि गुगल सर्च हानौँ न। ए हुन्छ, त्यो अब गुगलमा हेर्दा पनि भयो, न त जेमा सर्च गरेर गर्दाखेरि पनि भयो, तर यो कन्फ्युजमा चाहिँ नबसौँ भन्ने कुरो मात्रै हो। मलाई त पुपिल जस्तै लाग्थ्यो। होइन पिपिल भनेको त त्यो होलो ठाउँ हो नि त, होलो ठाउँ हो, त्यसले चाहिँ आफ्नो साइज त्यो कालो भाग चाहिँ बढाएर घुम्साएर चाहिँ लाइटको मात्रालाई नियन्त्रण गर्छ। प्युपिल नै हो। आइरिस चाहिँ कलरफुल पार्ट हो नि त आँखाको। मैले पनि त्यही भएर यो पुपिल जस्तो लाग्थ्यो, अनि हाम्रो सुनिलजीले सर फेरि क्वेसन भनिसकेपछि मैले अनि हेर्नु लाग्यो कि। वेबसाइटमा कता पनि देखेको थिएँ, अनि मैले अलिकति यो क्लास 9 को बुक पनि अहिले पल्टाएर हेर्दाखेरि चाहिँ आइरिसै देखा जस्तो लाग्छ सर। आइरिस भित्रको चाहिँ प्युपिल भएर चाहिँ त्यो आइरिस लेख्या होला, आइरिसमै प्युपिल हुने भएर। पिपिल भनेको त आइरिस भित्र हुने हो र होइन? प्युपिल भनेको चाहिँ त्यसो भए त्यस्तो हो। प्युपिल भनेको चाहिँ त्यो दुलोलाई चाहिँ फिगर प्युपिल देखाउनु भन्ने हो भएको नि नि त। सरले, अघि सरले फिगर देखाउँदा त हजुर हजुर। आइरिस लेन्सलाई अडाउने रातो रातो पार्ट देखाउनु भएको थियो नि अघिको फिगरमा। आइरिस म भनेको एकचोटि त फेरि अगाडि हजुरलाई सेयर गर्छु है त त्यो फिगर। हजुर त्यहाँ हेर्नुहोस् त सर, त्यो रातो पार्ट थियो कि। हामीसँग 6 मिनट टाइम छ है सरहरू। ए हुन्छ, त्यो क्वेसन पनि डिस्कस गर्नुपर्ने छ, त्यो क्वेसनतिर जाउँ है त त्यसो भने, अलिक छिटो छिटै गरेर। हो यसमा रातो पार्ट देखाएको छ नि सर आइरिस त। आइरिस सर प्युपिल भनेको चाहिँ दुलो हो नि त। हजुर हजुर। आइरिस मैले हेरेँ है प्युपिल। यहाँ के भन्यो भन्दाखेरि द आइरिस इज द कलर्ड पार्ट अफ द आई द्याट सराउन्ड्स द पुपिल, इट रेगुलेट्स द एमाउन्ट अफ लाइट द्याट इन्टर द आई भनेको दुइटै ठिक हो सर। हजुर आइरिस तन्किँदाखेरि आइरिस भित्र पिपिल हुने रहेछ हैन सर? हजुर हजुर। आइरिसको दुलो चाहिँ पिपिल हो। आइरिस भनेको द आइरिस इज द कलर पार्ट अफ द आई भइहाल्यो होइन, द्याट सराउन्ड्स द पुपिल, पुपिलको वरिपरि चाहिँ रहन्छ, इट रेगुलेट्स द एमाउन्ट अफ लाइट द्याट इन्टर द आई भन्यो। पुपिल भन्ने नि भयो, आइरिसले चाहिँ पुपिललाई सराउन्ड हो। हजुर जस्तो हाम्रो सुनिल सरले भन्छ आइरिस चाहिँ फर्स्ट एन्सर भयो, सेकेन्ड एन्सर पुपिल भयो सर। यस्तो हो, जस्तै रोटी भयो भने रोटीको बिचमा ठुलो भएको जस्तो चाहिँ प्युपिल हो क्या। रोटी ठुलो हुनु भनेको त प्युपिल पनि ठुलो हुनु हो नि त। हो सर हो। आइरिस चाहिँ रोटीको बिचमा प्युपिल हो नि त। यहाँ अब मैले एक ठाउँ व्हिच पार्ट अफ द ह्युमन आई कन्ट्रोल द एमाउन्ट अफ लाइट भन्नेमा अर्को के भन्यो भन्दाखेरि द पुपिल इज द ओपनिङ इन द सेन्टर अफ द आइरिस वेयर लाइट इन्टर द आई भन्यो। भनेपछि यसले पुपिलको कुरा नि गर्यो, दुइटै कुरा गर्यो क्या फेरि। त्यही हो, एउटै आइरिसकै पार्ट हो नि पुपिल। तर फर्स्ट एन्सर चाहिँ आइरिस रहेछ है सर। यदि आइरिस दिएन भने पुपिल रहेछ सर। आइरिस र पुपिलै दियो भने पनि हामीले आइरिसमा नै हान्नु पर्यो नि त सर? हजुर सर, आइरिस र पुपिल दियो भने आइरिसमा हान्नु पर्यो। यदि हामीलाई हजुर हजुर आइरिस दिएन र पुपिल मात्रै दियो भने पुपिलमा हान्नु पर्यो सर। हुन्छ हुन्छ। अब हामीले त्यो आइरिस जे ल रेगुलेट गर्ने आइरिस भनेर सम्झौँ न हैन सर? हुन्छ सर हुन्छ। अब त 2 मिनेट मात्र छ। हुन्छ हुन्छ। ल 2 मिनेट मात्र छ। धन्यवाद। अब यो अलिकति यो एउटा हेरिहालौँ, यो पोइन्ट, यो सम्झिनु पर्ने पोइन्ट, यो नजिकको बिन्दु भनेको आँखाबाट सबैभन्दा नजिक रहेको बिन्दु जहाँ वस्तुलाई आँखाले सजिलै देख्न सक्दछ त्यसलाई नजिकको बिन्दु भनिन्छ। सामान्यतः स्वस्थ मानिसको नजिकको बिन्दु कति हुन्छ भनेर यो सोध्न सक्ने क्वेसन हो। यो 25 सेन्टिमिटर भनेर हामीले यो सम्झनु पर्यो। र टाढाको बिन्दु भनेको चाहिँ यो इन्फिनिटी भनेको छ। र अब नजिकको बिन्दु कति हुन्छ भन्दाखेरि चाहिँ 25 सेन्टिमिटर सम्झिनु पर्यो। र हामीले अब स्वस्थ आँखाले देख्न सक्ने सबैभन्दा टाढाको बिन्दु
ल बिन्दुलाई फार पोइन्ट भनिन्छ र स्वस्थ आँखाको टाढाको बिन्दु भनेको इन्फिनिटी, यो चाहिँ अनन्त हुन्छ भनेर यो दुईटा सम्झिनु पर्यो। र अब कति टाइम छ सर, क्वेसनतिर जान भ्याइन्छ? हामी भ्याइँदैन सर, अब 1 मिनेटको टाइम छ के सर। अनि मैले यहाँ अर्को कुरा पनि भने है, हाम्रो यो नर्मल आईको फोकल लेन्थ 1.7 cm हुँदो रहेछ है। ए नर्मल आईको सर? हजुर सर। ए 1.7 cm भन्नुभयो नि सर? हजुर हजुर। ओके हुन्छ सर। एप्रोक्सिमेटली इक्वल टु द 60 डायोप्टर्स भन्यो। पावर चाहिँ तपाईको 60 डायोप्टर हुँदो रहेछ नर्मल आईको। नर्मल आईको पावर हजुर सर भनेर सम्झिने होला अब। The focal length of normal eye is 1.7 cm and thus the power of normal human eye is approximately equal to 60 diopters भन्यो। ल सर अब हामी सर लेन्स फर्मुला युज यसलाई फेरि गरेर हजुर सर फेरि लम्ब्याउनु पर्यो। हजुर हजुर हुन्छ सर, त्यसो भए फेरि जोइन हो नि त है। अब हामी 13 जना मात्रै छौँ अहिले। हजुर हजुर त्यही त फेरि नदोर्याउँ सर अर्को। ल हुन्छ, त्यसो भए फेरि जोइन हौँ है त यो सकिएपछि। एकछिन लम्ब्याउँ के ए हुन्छ सर, अब यो धेर छैन, यो